कार्यक्रमका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्च आसीन आदरणीय व्यक्तित्व, नवनिर्वाचित आदरणीय जनप्रतिनिधि साथीहरू, सम्पूर्ण सहकारी कर्मी मित्रहरू, म नेसनलको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट यहाँलाई न्यानो सादर अभिवादन व्यक्त गर्न चाहन्छु। सहकारी अभिवादन। नेपालको आर्थिक कार्यप्रणाली र सहकारको स्थान र स्थानीय सरकारको दायित्व विषयमा मैले केही समयको अध्ययन पछाडि आज तपाईँको बिचमा प्रस्तुत गर्न गइरहेको छु। यो हामी सबैको लागि राज्यको संरचना पुनर्संरचना पछाडि यो महत्त्वपूर्ण हुन्छ भन्ने नै ठानेको छु। सबैलाई हार्दिक नमस्कार। हामी आउने 50 वर्ष उस्तै बिताउन चाहन्छौँ जसरी विगतका 50 वर्ष बिताए। मैले यो चित्रपटमा यहाँको ध्यान पुग्छ भन्ने लागेको छ। त्यसैले आजको परिणाम हिजोको अदूरदर्शी समाधानको नतिजा हामी यो देखिरहेका छौँ। त्यसैले हामी बदलाव खोजिरहेका छौँ। यो बदलाव खोजिरहँदा राष्ट्रिय समृद्धिको लागि स्थानीय तह मार्फत नेतृत्वदायी परिकल्पनालाई जीवन्त बनाउँ स्थानीय सरकारको उत्तरदायित्व आज हामी थोरै छलफल गर्छौँ। यो छलफलमा हामीले अगाडि सारेका छौँ। हामी विभिन्न जनसमुदायका जनसमुदायहरू छौँ। यो स्थानीय सरकारको दायित्व अथवा राज्यको दायित्वको मूलभूत पक्ष भनेको दुईटा पक्षहरू हो। एउटा समाजका आधारभूत मान्यताहरूका देखाउँछ हाम्रो समाजमा, अर्को व्यक्तिका आधारभूत अधिकारहरू हुन्छ। समाजका आधारभूत मान्यता र व्यक्तिका आधारभूत अधिकारको बिचमा अन्तर्विरोध हुने गर्छ। यो अन्तर्विरोधलाई व्यवस्थापन गर्ने दायित्व स्थानीय सरकार अर्थात् राज्यको। यो स्थानीय सरकारको दायित्व यो समाजका आधारभूत मान्यता र व्यक्तिका आधारभूत अधिकारको बिचमा सृष्टित अन्तर्विरोधलाई व्यवस्थापन गर्ने दायित्व राज्यको दायित्व र स्थानीय सरकारले प्रणाली विकास गर्नुपर्छ। त्यसको निम्ति त्यो प्रणालीको कुरो गर्दा हामी आर्थिक कार्यप्रणाली, सामाजिक कार्यप्रणाली र कानुनी कार्यप्रणाली तीनटा संरचनामा स्थानीय तहको भूमिका निश्चित हुनु जरुरी छ। र यो आर्थिक कार्यप्रणालीको विषय आज म थोरै चर्चा गर्छु। यो भित्र यो आर्थिक कार्यप्रणालीसँग सामाजिक प्रणाली र कानुनी प्रणाली जोडिएको हुन्छ। म आर्थिक कार्यप्रणालीको केही विषय चर्चा गर्छु। अब मैले यहाँ महत्त्वपूर्ण विषय अगाडि सारेँ, मानव अधिकार र स्थानीय तहको दायित्व। यो सम्पूर्ण राज्य व्यवस्था प्रणालीको मुख्य प्रस्तुति भनेको अधिकारहरूलाई परिभाषित गर्ने र त्यो अधिकारको हामीले तिनवटा पार्ट रेस्पेक्ट, प्रोटेक्ट र फुलफिल भन्छौँ। दायित्व राज्यको दायित्व त्यो अधिकारप्रति, नागरिक अधिकारप्रति राज्यको तिनवटा दायित्व हुन्छ। रेस्पेक्ट, प्रोटेक्ट, फुलफिल गर्ने, सम्मान गर्ने अनि सुरक्षा गर्ने र बहाली गर्ने। त्यो नागरिक अधिकारको सम्मान, सुरक्षा र बहाली गर्ने मूलभूत रूपमा तिनवटा दायित्व राज्यको रहन्छ। त्यो राज्यको तिनवटा दायित्वप्रति हामी मानव अधिकारको विकासको अवस्था पनि बुझ्न जरुरी छ। यसको निम्ति हामीले देख्यौँ पहिलो पुस्तामा मानव अधिकारको विकासको चरणमा पहिलो पुस्तामा नागरिक राजनीतिक अधिकार परिभाषित भयो र यो विचार व्यक्ति, आवाज, संरक्षण पाउने अनि सहभागिता, चुनी समानता, धार्मिक अथवा आत्मसम्मान अनि वैयक्तिक यात्रा तथा दासता विरुद्धको अधिकार यो पहिलो पुस्ताको रूपमा विकास भएको फर्स्ट जेनेरेसन रहेको छ। र दोस्रो जेनेरेसनमा अर्को विकास भयो। त्यो आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारका पक्षहरू शिक्षा, स्वास्थ्य, रोजगार, खाद्य सुरक्षा, आवास, पर्याप्त जीवन स्तरको अधिकार, विशेष अधिकारहरू, महिला, बाल, विकलाङ्ग लगायतका यसरी अधिकारका दोस्रो पुस्ताको रूपमा अगाडि बढ्यो। भर्खरै विकास भएको तेस्रो पुस्ताको अधिकारमा सामूहिक वातावरण, शान्ति र विकासको अधिकार। तेस्रो पुस्ताको अधिकारको रूपमा वातावरण, शान्ति र विकासको अधिकार, त्योभित्र अधिकार सांस्कृतिक सम्पदा, प्राकृतिक स्रोतहरूको व्यवस्थापन अनि अन्तर्संवादका कुराहरू, अन्तर्पुस्तान्तरणका कुराहरू भनेको यो पुस्ताले अघिल्लो पुस्ता अब आउने पुस्ताको बिचमा रिसोर्सहरूको व्यवस्थापन गर्ने सन्दर्भमा त्यो पुस्तान्तरणको विषय छ। अनि त्यो विषयमा अहिले डाक्टर साहबले त्यसको विषयमा दिगो विकासको विषयमा प्रस्तुत गर्नुहुन्छ। र दिगो विकास निम्ति अधिकार यो हाम्रो तेस्रो पुस्ताको अधिकार। यो तिनवटा अधिकारमध्ये आज हामी किन सहकारीको रूपमा चर्चा गरिरहेका छौँ? यो तिनवटा अधिकारमध्ये हामी एक पहिलो पुस्ताको अधिकारलाई सहकारी छुट्यायौँ।
यो दोस्रो तेस्रो पुस्ताको अधिकार सहकारीको उत्तरदायित्वभित्र पर्छ। दोस्रो र तेस्रो पुस्ताको अधिकार, त्यो दोस्रो तेस्रो पुस्ताको अधिकारभित्र हामी अधिकार मुख्य अवधारणाको सँग जाने भने एउटा यो दायित्ववाहकले दायित्व पुरा गर्नुपर्दछ। त्यो दायित्ववाहक राज्य हो, त्यो स्थानीय तहमा भन्दा त्यो स्थानीय सरकार यो दायित्ववाहक हो। अनि हामीले भन्यौँ रेस्पेक्ट, प्रोटेक्ट र फुलफिल तिनवटा पक्षमा रेस्पेक्ट, प्रोटेक्ट र फुलफिल र तिनवटा पक्षको अधिकार यो वाहक चाहिँ स्थानीय तह हो भने, अनि अर्को चाहिँ अधिकारको धारकले अधिकारको दाबी गर्नुपर्छ। हामी निकायहरू, सहकारी संस्थाहरू अथवा कानुनी व्यक्ति र प्राकृतिक व्यक्ति यो चाहिँ अधिकार धारक हो। हामीले त्यो विषयको माग गर्नुपर्छ। त्यसैले यो दुईटा बिचमा हामीले आज दुईटै पक्ष भनेका छौँ। आज जनप्रतिनिधि मित्रहरू यहाँ हुनुहुन्छ, सहकारी अभियन्ता साथीहरू हुनुहुन्छ। यो दुईटा अधिकार धारक र अधिकार वाहकको बिचमा अन्तर्सम्बन्ध व्यवस्थापन गर्नको निम्ति स्थानीय तहको सुदृढीकरण र सहकारी मार्फत साझेदारी हामीले भनेका छौँ। स्थानीय तहको सुदृढीकरण र सहकारीको मार्फत साझेदारीले मात्रै हामी उन्नतिको मार्ग प्रशस्त गर्न सक्छौँ। त्यसको निम्ति एउटा PANEL प्यानल सोध्दैमा त्यसको निम्ति पार्टिसिपेसन, एकाउन्टेबिलिटी, नन डिस्क्रिमिनेसन, इम्पावरमेन्ट, लिङ्क्स टु ह्युमन राइट्स स्ट्यान्डर्ड्स यो सूत्र यो पक्षमा हामी दुवै पक्ष जानकारी हुनुपर्छ। राज्य पक्ष अथवा हामी नागरिक पक्ष, यो दुईटै पक्ष जानकारी हुनुपर्छ। यो दायित्व पुरा गर्ने वाहक र अधिकार धारकको बिचमा यो PANEL ले महत्त्वपूर्ण भूमिका निर्वाह हामीले अनुभूति गर्नुपर्ने विषय। त्यसैले विकासको अधिकारको लागि सहकारी हामी अहिले चर्चा गर्न सान्दर्भिक हुन्छ। विश्व अर्थव्यवस्था प्रणालीसँगै सामाजिक प्रणालीको विकास हुने क्रममा यो राइट टु डेभलपमेन्ट भन्ने विषय अगाडि आएको छ। राइट टु डेभलपमेन्टको विषयमा हामी हाम्रो त्यो डिक्लेरेसन, युएनको डिक्लेरेसन, त्यो डिक्लेरेसन विषयमा हामीले चर्चा गरेका छैनौँ। हामी नागरिकहरूले त्यो राइट टु डेभलपमेन्टको विषयमा चर्चा पनि गरेका छैनौँ। त्यो अधिकारमा विकासको अधिकार आज हामी थोरै चर्चा गर्छौँ। त्यो विकासको अधिकार हाम्रो अधिकारको विपक्ष हुने विकासको परिपूर्ति गर्ने दायित्व राज्यको। त्यसैले आज हामी थोरै यो विकासको अधिकारको विषयमा चर्चा गर्छौँ। यो विकासको अधिकारको विषयमा चर्चा गरिरहँदा विकासको अधिकारका यो केही पर्सपेक्टिभहरू यहाँ चर्चा गर्छौँ। एउटा यो विकासको अधिकारमा हरेक मानव व्यक्तित्वलाई विकासको केन्द्रमा राख्ने, यसका 5वटा मूल यो 1986मा यो क्रियाशील भयो। संयुक्त राष्ट्रले डिक्लेयर गर्यो र 1986 पछाडि 2011मा होला यो 25 वर्ष पुगेको अवसरमा विश्वका सबै नेतृत्व बसेर यसलाई फेरि रिभाइटलाइज गरिएको छ, पुनः सशक्तिकरण गरिएको छ। त्यो रिभाइटलाइज गर्न चाहिँ यसले 5वटा पक्षमा अगाडि सार्यो। यो पक्षमा सक्रिय र सार्थक सहभागिता सुनिश्चित गर्ने, दोस्रो। अनि तेस्रो, सबै प्रकारका विभेद विरुद्धको सुरक्षा, विकास र उपलब्धिलाई न्यायसँग वितरण गर्ने, र चौथो, प्राकृतिक संसाधनहरूमा सार्वभौम अधिकार र आत्मनिर्भर अधिकारलाई सम्मान गर्ने, र पाँचौं, हामीले आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक मार्गदर्शनहरू चाहिँ यहाँ महत्त्वपूर्ण विषय छ। एउटा आर्थिक, सामाजिक, सांस्कृतिक विषय जुन सहकारीको मूल विषय हो। तपाईँलाई थाहा छ सहकारीको परिभाषाले पनि त्यो विषय अगाडि सार्छ। त्यो आर्थिक, सामाजिक, सांस्कृतिक र राजनीतिक मार्गदर्शनका विषयमा आम नागरिकलाई सुशिक्षित गर्ने यो विषय, यो विकासको अधिकार, यो विकासको अधिकारमा हामी जानकारी हुन जरुरी छ। हाम्रो क्षेत्रमा यो विकासको अधिकारको विषयमा हामी एकदम कम चर्चा गर्छौँ। त्यसैले आज मैले थोरै यो विकासको अधिकार र स्थानीय निकाय र सहकारीको भूमिका, साझेदारीको भूमिका कस्तो हुन्छ थोरै चर्चा गरेको छु। मैले यो विकासको अधिकारको संक्षिप्तमा सानो एउटा भिडियो छ, यहाँलाई अनुरोध गर्छु। The Assembly adopted the Declaration on the Right to Development. This landmark declaration defines development as an economic, social, cultural, and political process aimed at the constant improvement of the well-being of the entire population. It made development the right of all individuals and peoples, called for active, free, and meaningful participation in development and fair distribution of its benefits.
It rejected foreign domination, racism, discrimination, and all violations of human rights. It entrusted states with the duty to direct development for human well-being and called on them to work together. The Declaration supported peace and disarmament, people's right to self-determination and sovereignty over all their natural wealth and resources. States have not always respected their human right to development. This has led to denial of basic rights such as food, water and sanitation, adequate housing, education, and health. Vulnerable and marginalized populations bear the brunt of development policies gone wrong. Climate change also denies people the right to access resources. Today, 700 million people are living in extreme poverty. Corruption bites into development gains. Developing countries lose at least $170 billion in tax revenues each year because rich individuals and multinational companies hide money using tax havens. Poor countries deprived of funds cannot provide basic needs. 11 children under 5 die every minute, and 33 mothers die in childbirth every hour. This is about power and money. We must act to change this. The 2030 Agenda and the Paris Agreement recognize that future generations have the safeguarded. Let's revitalize our leadership vision. We are the leader. हामी सरकारी अभियन्ता पनि लिडर हो र अहिले नवनिर्वाचित साथीहरू पनि लिडर हो। त्यसैले let's revitalize our leadership vision. त्यो भिजन हुन जरुरी छ। नेतृत्वदायी परिकल्पनालाई जीवन्त बनाउन जरुरी छ। त्यो नेतृत्वदायी परिकल्पना जीवन्त बनाउँदा rethink business organizational leadership. हामीले समृद्धिको यात्रा तय गर्नु छ। त्यसको निम्ति rethink business organizational and leadership यो तीनटा महत्त्वपूर्ण विषय हो। हामी यो दुनियाँको सम्पदा यो सम्पदाका हामी मालिक हौं। यो सम्पदाका हामी संरक्षक हौं। यो सम्पदाका हामी अनुयायी हौं। यो सम्पदाका हामी प्रवर्तक हौं। यो सम्पदालाई हामी अगाडि सार्नुपर्छ। हामीसँग एबिलिटी टु लिड यो दुनियाँलाई बदल्ने सामर्थ्य हामीसँग छ। यो दुनियाँलाई नेतृत्व गर्ने सामर्थ्य हामीसँग छ। त्यसैले यो नेतृत्वदायी परिकल्पनालाई जीवन्त बनाऊ। हामी यो यात्रा गन्तव्य उज्यालोतर्फको यात्रा यो गन्तव्यतर्फ यात्रामा हामी अगाडि बढेका छौँ। यो यात्रासँगै मैले अब चर्चा गरेको थिएँ आर्थिक प्रणाली, कानुनी प्रणाली र सामाजिक प्रणाली तुलनात्मक आर्थिक कार्य प्रणालीको विषय आज मैले थोरै चर्चा गर्छु भनेको थिएँ। त्यो आर्थिक कार्य प्रणालीको किन आर्थिक कार्य प्रणालीको विषयमा चर्चा गर्नुपर्छ यसको निम्ति स्थानीय तहका नेतृत्व पङ्क्तिले यो आर्थिक कार्य प्रणालीको विषय बुझ्न जरुरी छ। यो आर्थिक कार्य प्रणाली निश्चित समुदायको बीचमा श्रम, सेवा, प्रविधि, पुँजी, भूमि उत्पादन, वितरण, उपभोग समग्रमा उत्पादनका साधन उत्पादन शक्तिको सम्बन्ध। यो सम्बन्धलाई व्यवस्थापन गर्नको निम्ति उत्पादनका साधन उत्पादन शक्तिलाई व्यवस्थापन गर्न जरुरी छ। उत्पादनको साधन उत्पादनको शक्तिसँग जहिले पनि मानव शक्ति हुन्छ। उत्पादनका साधनहरू स्रोतहरू विभिन्न प्रकृतिबाट संगठित हुन्छन्। त्यसलाई सञ्चालन, व्यवस्थापन र विकास गर्ने दायित्व यो आर्थिक कार्य प्रणालीभित्र पर्छ। त्यो आर्थिक समृद्धिमा सहकारी सम्बन्धी राष्ट्रिय संहिताहरू त्यसो भने नेपालको सन्दर्भमा हामीले आशा गर्यौं जुन बेला जानीय राणा शासनको अन्त्य गर्थ्यौं त्यति बेला हामीले समृद्धिका हाम्रो पुस्ताले समृद्धिको सपना देखेका थियौं। त्यस पछाडि घटनाक्रमहरू अगाडि बढे। विभिन्न घटनाक्रमको बीचमा त्यो चाहिँ पञ्चायतको बेला पनि हामीले समृद्धिको सपना देख्यौं, प्राप्त गर्न सकेनौं। अनि प्रजातन्त्रको बाल जीवन खाली भयो। हामीले आशा गर्यौं हाम्रो जीवन बदलिन्छ, हामी समृद्धिको यात्रा तय गर्छौं। फेरि पनि त्यस्तो भएन। अनि हामी आशा गर्दै गयौं, समृद्धिको यात्रा पुरा गर्दै गयौं र हामीले दोस्रो जनआन्दोलनको कार्यभार पुरा गर्यौं। त्यो दोस्रो जनआन्दोलनको कार्यभार पछाडि फेरि हामीले एउटा संकल्प गर्यौं। हाम्रो प्रयत्न रह्यो, हाम्रो निरन्तरता रह्यो समृद्धिको यात्रा तय गर्ने। र त्यो ६३ सालमा नेपालमा अन्तरिम संविधान जारी भयो। त्यो अन्तरिम संविधानले नेपालको आर्थिक कार्यप्रणालीमा नयाँ खाका नै खोल्यो। मैले त्यो विषयमा यहाँ डाक्टर खतिवडा हुनुहुन्छ, उहाँले धेरै मेहनत पनि गर्नुभएको मलाई याद छ। त्यो ६३ सालको संविधानमा ३ खम्बे अर्थनीति विश्व अर्थव्यवस्था प्रणालीमा कहिले थिएन त्यस्तो। एकातिर यो नेसेसरी इकोनोमिक सिस्टमको पार्टमा, अर्को कमान्ड इकोनोमीको पार्टमा विभिन्न ढङ्गले बजार नियन्त्रित अथवा यो अनेकौं पक्षका आर्थिक कार्य प्रणालीको चर्चा हुन्थ्यो। तर मिक्स इकोनोमिक सिस्टममा पनि दुईटा राम्रा पक्षहरू मात्र ल्याएर राखेको थियो।
प्लान इकोनोमीको पार्टबाट केही पार्टहरू लेस स्केल इकोनोमी पार्टबाट केही पार्टहरू ल्याएर मिक्स इकोनोमीमा राखेको थियो र नेपालको सन्दर्भमा हामीले कुनै विशिष्टताको प्रयोग गरेको त्यो विशिष्टताको प्रयोग के थियो भने नेपालको आर्थिक कार्यप्रणालीमा 3 खम्बे अर्थनीतिको व्यवस्था त्यो विशिष्टताले हामीले के देख्यौँ त्यो त्यसको पहलकदमी नेतृत्व गर्ने सन्दर्भ विश्व इतिहासमा कहिले थिएन हामीले आरम्भ गऱ्यौँ र 63 सालले आरम्भ गरेको त्यो विश्व इतिहासको नयाँ आयामको विषय आउँदा स्वाभाविक ढङ्गले हाम्रा चेतनाहरू विचारहरू आकांक्षाहरू चरित्रहरू अनुभूतिहरू अवधारणाहरू दृष्टिकोणहरू मूल्य मान्यताहरू फराकिलो हुँदै थिए त्यो फराकिलो हुँदै जाने क्रममा हामीले अनुभूति गऱ्यौँ त्यसो भए यसबाट हामीले समृद्धिको जीवन समृद्धिको यात्रा पुरा गर्नेछौँ तर समय क्रममा त्यो समृद्धिको यात्रा सधैँ पूर्वाधार विकासको क्रम अगाडि बढ्यो र हामीले आर्थिक वृद्धिमा सहकारिता सम्बन्धी राष्ट्रिय संहिताको विकास गर्दा हामीले 72मा नयाँ संविधान ल्यायौँ यो संविधानमा आउँदा यसले नयाँ उत्पादन सम्बन्ध परिभाषित गर्यो त्योभित्र यो यसको धारा 50मा निर्देशक सिद्धान्तभित्र सार्वजनिक निजी सहकारी क्षेत्रको सहभागिता र विकास मार्फत समृद्धिको यात्रा तय गर्ने कुरो अगाडि सार्यो यो नेपालको अहिलेको वर्तमान संविधान 2072को धारा 50को व्यवस्था यसले के भन्यो भने 3 खम्बे पहिला 63मा 3 खम्बे अर्थनीतिक व्यवस्था थियो र 72मा पुरा हामीले नयाँ थप उपलब्धि हासिल गर्यो त्यो भनेको 3 खम्बे अर्थनीतिमा टेकेर समृद्धिको यात्रा तय गरेर निर्देश गर्यो 72मा पुरा यो नयाँ उपलब्धि थियो दस्तावेजिक रूपमा संहिताको रूपमा हामीले प्राप्त गरेको नयाँ उपलब्धि थियो त्यसैले हाम्रो कार्यभार अझ बढ्दो छ फराकिलो भएको छ र यो बिचमा अर्थ उद्योग वाणिज्य सम्बन्धी नीतिमा पनि सार्वजनिक निजी सहकारी क्षेत्रको सहभागिता स्वतन्त्र विकास मार्फत राष्ट्रिय अर्थतन्त्र सुदृढ गर्ने त्यो हामीले यो धारा 51मा अर्थ उद्योग वाणिज्य सम्बन्धी नीतिमा पनि यो विषय नेपालको संविधानले अगाडि सार्यो त्यसो भइरहँदा नेपालको आर्थिक कार्यप्रणालीका 3टा अङ्गलाई यो संविधानले अन्तरङ्ग बनाएको छ त्यो अन्तरङ्ग विश्वकै इतिहासमै छैन विश्वको इतिहास यसरी आत्मसात गरिसक्दा सहकारीको भूमिका निर्णायक र नेतृत्वदायी बन्दै जाने क्रम अगाडि बढेको छ र यो बिचमा यो नेपालको यो अनुसूचीमा यो सँगै अनुसूचीमा दुई श्रम प्रदेश र स्थानीय तहको अनुसूचीमा सहकारीलाई प्रधान विषयको रूपमा अगाडि सारिएको छ मैले यहाँलाई चर्चा गर्छु आज मैले अलिकति थोरै यो विषय चर्चा गर्छु एउटा श्रममा सहकारीको विषय प्रदेशमा सहकारीको विषय स्थानीय तहमा सहकारीको विषयलाई केही साझा विषयको रूपमा केही स्वतन्त्र स्वाधीन विषयको रूपमा अगाडि सारिएको छ यहाँ मेरो साथीहरू हुनुहुन्छ यहाँ सहकारीका अभियानका साथीहरू हुनुहुन्छ हामीले बुझ्न जरुरी छ अब बिस्तारै डिभिजन सहकारी कार्यहरू खारेजीको चरणमा जाने अनि तपाईँलाई थाहा छ मन्त्रालयले पनि गाविने चरणमा अगाडि बढिरहेको छलफल चलिरहेको छ कृषि भूमि सुधार सहकारी अनि त्यसको महाशाखा रहने साथै प्रदेशमा विभाग रहने अनेकौँ विषयका चर्चा भइरहेको छ यो बिचमा अब नियमनकारी निकायको एकदमै भ्याकुम हुने सम्भावना बढेको छ र त्यो भ्याकुममा अहिले हाम्रो स्थानीय तहका जनप्रतिनिधि भूमिका खेल्नुपर्ने भएकोले यसमा एकदमै चाहका साथ अभिरुचिका साथ यो विषय जान्न अनुभूति गर्न जरुरी छ अनि राष्ट्रिय सहकारी नीतिले पनि दूरदृष्टि अगाडि सार्यो त्यो दीर्घकालीन लक्ष्य अगाडि सार्यो राष्ट्रिय सहकारी नीतिले पनि यही विषय उल्लेख गर्यो र यसले समृद्धिको यात्रा तय गर्ने र 3 खम्बे अर्थनीतिलाई आत्मबोध गर्ने यो विषय अगाडि सारिसके पछाडि सहकारी नियामक संशोधनको क्रममा भर्खर मैले राखेँ अनेकौँ विरोधाभास छ पटक हामी अभियान धेरैवटा नेपालको इतिहासमा सबभन्दा धेरै बहस भएको यो मसौदा भयो विधेयक यसमा हामी चर्चा गर्दैछौँ अहिले छलफल गर्दैछौँ अनि तपाईँलाई थाहा छ अर्थसमितिले भर्खर यहाँ माननीय कृष्ण बडाल साथीको संस्था हुँदै पनि पटकको बैठकमा उहाँको हस्तक्षेपकारी भूमिका रहेको छ हामी पटक हामी पनि अभियानका साथीहरू त्यहाँ इन्भल्भ भएका छौँ र यसरी यो नेपालको सहकारी ऐन नियमावली संशोधनको क्रममा रहिरहँदा यो अन्तिम मलाई लाग्छ अर्थसमिति त्यसको उपसमिति बनेको थियो आदरणीय भाषण अधिकारीको संयोजकत्वमा बनेको थियो र उहाँले अर्थसमितिमा बुझाएर अर्थसमितिमा नै प्रारम्भिक छलफल पछाडि त्यो लगभग अन्तिम सभापतिको हस्ताक्षर पाए र सबै प्रक्रिया सकिया छ भने अस्ति मैले सभापतिसँग भेटेका थिएँ अर्थसमितिको सभापतिसँग उहाँले त्यो कुरो गरिरहनु भएको छ त्यसो हुँदा हामी यो अन्तिम चरणमा छ र यो अन्तिम चरणमा भएकोले के आउँछ भनेर पुरानो कुरो मैले उल्लेख गरेर यो यहाँको भावना छोड्यो र हामीले
3 वर्षीय वार्षिक योजनामा पनि यो विषय अगाडि सारी त्रिवर्षीय योजना पनि अगाडि सारिएको छ। त्यो भित्र पनि विकास प्रक्रियामा निजी सहकारी र सरकारी र सहकारी क्षेत्रको योगदान अभिवृद्धि गरी समावेशी र फराकिलो दिगो आर्थिक विकास कायम गर्यो। हाम्रा पञ्चवर्षीय 3 वर्षीय योजनामा पनि अब यसै स्थान पाउन थालेको छ। त्यसो भइरहँदा सहकारीको आर्थिक कार्यप्रणालीभित्र संविधानमा, राष्ट्रिय नीतिमा अनि त्रिवर्षीय योजनामा र समष्टिगत रूपमा सबै क्षेत्रमा यसले स्थान ग्रहण गर्दैछ। यो स्थान ग्रहण गरिरहँदा आर्थिक कार्यप्रणालीका केही कुराहरू मैले यहाँ चर्चा गर्छु। यो भित्र यो समस्या हाम्रो बिचमा छ, हामी समाधानका निम्ति हो। सधैँ द्वन्द्व भइरहन्छ, द्वन्द्वको चाप भइरहन्छ। किन द्वन्द्वको चाप हुन्छ अहिले चर्चा गरेँ। एउटा समुदायका आधारभूत मान्यताहरू छन्, अर्को व्यक्तिका आधारभूत अधिकारहरू छन्। यो व्यक्तिका आधारभूत अधिकार र समाजको आधारभूत मान्यताको बिचमा अन्तर्विरोध छ। त्यसलाई निरूपण गर्ने दायित्व राज्यको हो। त्यो भित्र हामीले यो उत्पादन, वितरण र उत्पादन, पुनरुत्पादन र वितरणसँग जोडिन्छ। यो भित्र श्रम र सृजना, भूमि र प्राकृतिक स्रोत, पुँजी र प्रविधि, व्यवसायिक प्राविधिक क्षमता, यसको माग र आपूर्तिको विषय हुन्छ, शास्त्रीय विषय। यो माग र आपूर्तिको व्यवस्थापन गर्ने दायित्वसँग अन्तर्विरोध हुन्छ। त्यो अन्तर्विरोधको निम्ति हामीले राज्यको कानुन बनाउनुपर्छ। यो कानुन त्यो निकाय हो, नियम त्यो निकाय हो, अनुगमन। त्यसैले अब अहिले क्रमिक रूपमा आधुनिक समाजमा आइपुग्दा राज्य सहजकर्ताको भूमिकामा रहने, आधुनिक भूमिकामा राज्य सहजकर्ताको भूमिकामा रहन्छ। सबै अधिकारहरूको प्रयोग, सञ्चालन, व्यवस्थापन, विकास हामी नागरिक समुदायले गर्नुपर्ने यो प्रक्रिया विश्व मञ्चमा अभ्यास छ। त्यसैले अनुगमन र नियमनको सन्दर्भमा मैले अहिले चर्चा गर्छु। यो विषयमा हामी चर्चा गर्छौँ र यो आर्थिक कार्यप्रणाली उत्पादन साधनहरू श्रम, शारीरिक, मानसिक, मानवीय सामर्थ्य र विद्युत ज्ञानशील धारणा विकास गर्न शिक्षा, तालिम, सूचना, मानवीय पुँजी यो श्रमसँग जोडियो भने अनि यो भित्र भूमि, प्राकृतिक साधन, प्रकृति प्रदत्त स्रोतहरू, जमिन, सञ्चित खनिज, तेल, ग्यास, जल, जङ्गल, जडीबुटी यी लगायतका कुराहरू भूमि र प्राकृतिक साधनभित्र पर्छन् भने भौतिक सम्पत्ति, मानव निर्मित सामग्रीहरू, साधनहरू, मेसिन, औजार, घर, यातायातका साधनहरू, इलेक्ट्रिकल विषयहरू यी विषयहरू पर्छन् भने व्यवसायिक क्षमताभित्र हामी उत्पादनका व्यापारीकरणको लागि साधन स्रोतको एकत्रीकरण र प्रभाव मार्फत लाभात्मक परिचालन, मैले यहाँ लाभात्मक परिचालन भनेको छु। त्यसैले यो आर्थिक कार्यप्रणालीका 4वटा अंशहरूको नियमित गर्ने, अनुगमन गर्ने दायित्व राज्यको केन्द्रीय तहदेखि आधारभूत तहसम्मको दायित्व हो। अलि विषय जटिल भएकोले ध्यान विकेन्द्रित भएको हो कि ओके। मैले यसको केही पक्षहरू मैले चर्चा गरेको छु। यो भित्र हामी स्रोत बजार, घरधुरी बिक्री, व्यवसाय बिक्री, घरधुरी भित्र स्रोत बिक्री, उत्पादन खरिदसँग, उत्पादन बजारसँग र व्यवसायसँग जोडिएका केही पर्सपेक्टिभ छ। मैले समयको सन्दर्भमा अलिकति द्रुतगतिमा जान भनेर अध्यक्षले निर्देशित गर्नुभएको छ। मैले समयको सन्दर्भलाई राखेर यो विषयमा चर्चा गरेँ। यो विषय आफैमा 10 मिनटभन्दा बढीको विषय छ, मैले अहिले चर्चा गरेँ। त्यसो भए राज्य, निजी र सहकारीको साझेदारी कसरी हुन्छ? यो प्राप्तिको दिशामा राज्य, निजी र सहकारीको साझेदारी, यो साझेदारीभित्र नेपालको आर्थिक कार्यप्रणाली निजी, सार्वजनिक र सहकारीको बिचमा 3 खण्ड अर्थनीतिक व्यवस्था हामीले गर्यौँ र यो विद्यमान संवैधानिक व्यवस्था अनुसार नेपालमा 3 थरको कार्यप्रणाली भयो। संविधानले एउटा सङ्घीय कानुनको व्यवस्था गर्ने, अर्को प्रदेश कानुनको व्यवस्था गर्ने र अर्को पालिकीय कानुनको व्यवस्था गर्ने कल्पना गरेका छन्। र यो सङ्घीय कानुनसँग बाजिने गरी प्रदेश कानुन, सङ्घीय कानुन र प्रदेश कानुनसँग बाजिने गरी पालिकीय कानुन आउँदा यसको सर्वोच्चता कायम हुन्छ। पालिकीय कानुनको संविधानको मार्फतमा सङ्घीय कानुन, सङ्घीय कानुनको मार्फतमा प्रदेश कानुन, प्रदेश कानुनको आधारमा पालिकीय कानुन। म यहाँ मेरो सभालाई अनुरोध गर्न चाहन्छु, यो पालिकीय कानुन बनाउने खालको सन्दर्भ भइरहँदा यी 2टा विषयसँग नबाजिने विषयहरू, त्यसको हामी मसौदा तयार गर्न लागेका छौँ। अहिले पालिकाले यो सहकारी सम्बन्धी कानुन कस्तो बनाउनुपर्छ भन्ने विषयमा हामी अन्तर्राष्ट्रिय अभ्याससँग जोडेर त्यसको मसौदा तयार गर्दैछौँ। त्यो मसौदा यहाँको हातमा हामी निकट भविष्यमै हामी त्यो उपलब्ध गराउनेछौँ। यो तर त्यो भइरहँदा चाहिँ सङ्घीय कानुन र प्रदेश कानुनको पनि दायरा हामीले अगाडि परिभाषित गर्न जरुरी छ र त्यो सन्दर्भमा सङ्घीय कानुनको संरचनामा अहिले भइरहेको कानुनले सङ्घीय कानुनको प्रतिस्थापन गर्छ भन्ने हामीले विश्वास गर्नुपर्छ। त्यसो हुँदा संविधान, सङ्घीय कानुन र यो पालिकीय कानुनको केही खाका तयार हुँदैछ र प्रदेश कानुनको पनि हामीले निकट भविष्यमा त्यसको मसौदा तयार गरेर त्यसलाई अनुमोदनात्मक गर्नुपर्छ। तर त्यो बिचमा सबै प्रदेशहरूमा त्यो कसरी कार्यान्वयन गर्ने, त्यसले हामीले के भनेका छौँ भने
नीति विधि प्रविधिमा एकरूपता कायम गर्ने अहिले हामी चर्चा गर्छौँ। त्यो स्थानीय सरकार मार्फत समग्र समृद्ध नेपालको निर्माण गर्ने यो विषयमा समष्टिगत आर्थिक नीति र सामाजिक विकासको रणनीति के हुन्छ? समष्टिगत आर्थिक नीति यो सामाजिक विकासको रणनीति यो भित्र विकसित अर्थव्यवस्थाको विकास गर्न जरुरी छ। पालिका भित्र यो भित्र औद्योगिकीकरण र प्राविधिकीकरणको नयाँ आयाम पूर्ण जरुरी छ। यो भित्र वित्तीय बजारमा आम नागरिकको पहुँच र सहभागिता अभिवृद्धि गर्न जरुरी छ। अनि मात्रै हामीले अघि भनेको त्यो समृद्धिको यात्रा तय गर्न सक्छौँ। त्यो समृद्धि अनि विकसित अर्थव्यवस्थाको विकाससँग एउटा नवनिर्माण कार्यमा व्यापक जनसमुदायको सहभागिता। अब नागरिकहरूले आशा गरेका छन् त्यो आशा पूर्ण नहुँदा नवनिर्माण कार्यमा जनसमुदायको व्यापक सहभागिता, सामाजिक एवं निजामती व्यवस्थाको लोकतान्त्रिकरण, जनप्रतिनिधित्वको लोकतान्त्रिकरणको प्रक्रिया, नागरिक संस्कृति र शैक्षिक स्तरको वृद्धि, अनि मात्रै हामीले यो विकसित अर्थव्यवस्थाको विकासलाई एउटा स्वरूप दिन सक्छौँ। र यो भित्र हामीले विकसित अर्थव्यवस्था विकाससँगै औद्योगिकीकरण र प्राविधिकीकरणको बिचमा समृद्ध समाज निर्माण निम्ति वैज्ञानिक भूमि सुधार तथा कृषिमा योगदानकारी रूपान्तरण यो भित्र जोडिनुपर्छ। समृद्धिको आधारमा जलस्रोत, ऊर्जा, भौतिक पूर्वाधारको विकास गर्ने र सांस्कृतिक सहकारीको सम्वर्धनमा आन्तरिक र बाह्य पर्यटनको विकास गर्ने। यो प्रक्रिया मार्फत औद्योगिकीकरण र प्राविधिकीकरणको प्रक्रिया पुरा गर्नुपर्छ। यो क्षेत्रमा सहकारीसँग हामीले साझेदारी गर्न जरुरी छ। यो विकास लक्ष्य प्राप्तिको निम्ति सहभागिता प्राप्त गर्न जरुरी छ। विकास लक्ष्यको चाहिँ अहिले सबै चर्चा गर्नुहुन्छ। यो मिलेनियम डेभलपमेन्ट गोलपछि सस्टेनेबल डेभलपमेन्ट गोलका यो 30 वर्ष रणनीतिको विषयमा हामी चर्चा गर्छौँ। र त्यसको निम्ति युवा जनशक्ति तपाईँ आम सदस्यहरूको नेतृत्व गरेर यहाँ आउनुहुन्छ, अनि जनताको नेतृत्व गरेर यहाँ जनप्रतिनिधि साथीहरू हुनुहुन्छ। लेट्स रिभाइटलाइज, हामीले भन्यौँ रिथिंक बिजनेस अफ लिडरशिप टु वर्क टुवर्ड्स पाथ टु प्रस्पेरिटी। समृद्धिको यात्रा कसरी तय गर्न सकिन्छ? अब समृद्धिको यात्राको निम्ति लिडरशिप इज द क्यापासिटी टु ट्रान्सलेट भिजन इन्टु रियालिटी। जे भिजन बनाउनु भएको छ, तपाईँको घोषणापत्र आइसकेको छ, त्यसलाई रियालिटीमा कसरी बदल्ने, त्यसको निम्ति हामीले सहकारीलाई कार्यकारी आदेश मार्फत सहकारी सम्बन्धी व्यवस्था अहिले गरिएको छ। यसलाई महिमा रूपान्तरण गर्न जरुरी छ। यो कार्यकारी आदेशमा के भनिएको छ म थोरै यो विषय चर्चा गर्छु। यसमा अघि प्रकाशले अलिक संक्षिप्तमा चर्चा गर्नुभएको थियो। अनि यो सहकारी संस्था सम्बन्धी स्थानीय नीति, कानुन र विषयको क्षेत्रगत मापदण्ड निर्माण र कानुन एवं नियमन गर्ने कति महत्त्वपूर्ण कार्यभार छ। यसको चुनौती पनि त्यतिकै बढी छ। वित्तीय अनुशासनको विधा यति धेरै च्यालेन्जिङ बनेर गयो। तपाईँले देख्नु भएको छ हिजो मात्रै कुनै ब्याङ्क दुर्घटनाग्रस्त भयो। यति धेरै सहकारीको संरचना काठमाडौँभित्र छ। यसको नियमन अब डिभिजन सरकारी कार्यालय नभइरहँदा यसको नियमन र अनुगमनको विषय कति चुनौतीपूर्ण बनेर जान्छ। एकदमै करेक्ट यो एनालाइसिस नगर्ने हो भने हामी कुनै पनि क्षण त्यो नियमनकारी निकाय प्रभावकारी भएन, कार्य सम्पादन प्रभावकारी भएन, तर कुशल व्यवस्थापनको विधि भित्र व्यवस्थापन गर्न सकिएन भने यो मानिसहरूको देशमा असाध्यै ठुलो चुनौती बनेर गएको छ। त्यसैले यो क्षेत्रको नियमन गर्नको निम्ति अब छुट्टै परिभाषा त्यो पक्का जारी गर्न जरुरी छ। र स्थानीय सहकारी संस्थाको दर्ता, अनुमति, नवीकरण, खारेज र विघटन गर्ने अधिकार स्थानीय पालिकालाई छ भने, अनि सहकारी बचतकारी परिचालन सम्बन्धी प्रचलित मापदण्ड निर्धारण गर्ने, नियमन गर्ने, पक्ष अनुगमन पद्धति लगायतका पद्धतिहरूको अनुगमन गर्ने, नियमन गर्ने कुरो पनि पालिकालाई छोडिएको छ। यसरी पालिकालाई छोड्दा अर्को कार्यकारी आदेशमा सहकारी सम्बन्धी राष्ट्रिय, केन्द्रीय, विषयगत, प्रादेशिक, स्थानीय संस्था नगरपालिकाको तहसम्मका संरचनाको सम्बोधन गर्ने, सहकारी सम्बन्धी स्थानीय तथ्याङ्क व्यवस्थापन अध्ययन अनुसन्धान गर्ने, अनि स्थानीय सहकारी संस्थाको क्षमता अभिवृद्धि, प्रवर्धन, परिचालन र विकास गर्ने, स्थानीय सहकारी संस्थाको वर्गीकरण गर्ने, अनि सहकारी सम्बन्धी अधिकारी गर्ने भनेर यो 8 बुँदामा कार्यकारी आदेशले अब यो स्थानीय तहको पालिका प्रतिक्रमा यो स्थानीय ऐनको रूपमा रूपान्तरण हुँदैछ। यी मूलभूत विषयलाई सम्बोधन गर्ने गरी हामी यो स्थानीय तहको पालिका स्तरको काम गर्नेछ। र यो कार्यकारी आदेश मार्फत अहिले हाम्रा प्रतिनिधि जनप्रतिनिधि साथीहरूले यसलाई आधार बनाएर अबको कार्य सम्पादन, कार्य सञ्चालन प्रक्रिया अगाडि बढाउनुहुनेछ। त्यसो भने संवैधानिक लक्ष्य प्राप्तिको लागि सम्बन्ध अब त्यसो हो भने अहिले भनेका यो संरचनाको बिचमा अन्तर्सम्बन्ध कसरी व्यवस्थापन गर्ने, हामी भन्यौँ संवैधानिक लक्ष्य प्राप्तिको लागि सम्बन्ध, सहकारी र पृथक पहिचानको विकास गर्ने। यो पृथक पहिचानभित्र हामी स्थानीय तहमा सम्बन्ध, सहकारी र पृथक पहिचान कसरी हुन्छ, लोकल गभर्नेन्स, गभर्नमेन्ट र गभर्नेन्स दुईटा पार्ट हुन्छ। यसमा
यो सम्बन्ध सहकारी र पृथक पहिचानलाई संस्थागत गरेपछि त्यो भित्र हामीले देख्यौँ यो भित्र एउटा सम्बन्ध व्यवस्थापन गर्ने अर्को सहकारी गर्ने अनि यो भित्र हामी पृथक पहिचानको विषयहरू सार्ने यो भित्र यसरी चर्चा गर्ने हुँदा कनेक्ट कोल्याबोरेट एन्ड डिफरेन्सिएट भनिएको छ मैले यो महत्त्वपूर्ण विषय चर्चा यहाँ तपाईँको बुझ्न राख्नुपर्छ एसियाली यो वर्ष एसियाली महासङ्घले यो कनेक्ट कोल्याबोरेट एन्ड डिफरेन्सिएटलाई अन्तर्राष्ट्रिय रूपमा मुद्दा बनायो अहिले एसियाका सिपेका सबै देशहरूमा यो हाम्रो कानुनी संरचना पुनर्संरचना व्यवस्थापन गरिरहँदा कनेक्ट कोल्याबोरेट र डिफरेन्सिएटलाई मूलभूत पक्ष बनाउने विषय अगाडि सार्यो र यो बिचमा संवैधानिक लक्ष्य नेपालमा पनि हामी संवैधानिक लक्ष्यमा यो कनेक्ट कोल्याबोरेट र डिफरेन्सिएट कसरी अगाडि सार्न सकिन्छ समृद्धि यात्राको निम्ति यो समृद्धि यात्राको निम्ति यो अब कनेक्टिभिटीको पाठमा हामी के गर्न सक्छौँ त्यसको निम्ति पालिका र सहकारी संस्था पालिका सहकारी संस्था र समाजबिचको सम्बन्ध र उत्तरदायित्व निर्धारण गर्ने पालिका र सहकारी संस्थाको सम्बन्ध के हुने अनि संस्था र समाजबिचको सम्बन्ध के हुने यसको उत्तरदायित्व निर्धारण गर्ने रेस्पेक्ट प्रोटेक्ट प्रोटेक्ट यहाँको दिमागमा छ रेस्पेक्ट प्रोटेक्ट प्रोटेक्सन जोड्ने समानता विभेद सीमान्तीकरणमा वित्तीय समावेश गर्ने एक्सेस टु फाइनेन्सको पक्षमा हाम्रो उपस्थिति रहने अनि यो बिचमा व्यवसाय र उद्देश्यको आधारमा सदस्यको इच्छा आवश्यकता चाहनाको परिपूर्तिको लागि वित्तीय गैर वित्तीय सेवा दिने र यो बिचमा ठाडो र तेस्रो सम्बन्ध विकास गर्ने नियमन गभर्नेन्सको ठाडो र तेस्रो सम्बन्ध त्यो पालिकासँगको सम्बन्ध तेस्रो सम्बन्ध हो भने अभियानसँगको सम्बन्ध ठाडो सम्बन्ध हो त्यो ठाडो र तेस्रो सम्बन्धको स्थापित गर्ने र त्यो सम्बन्ध विकास गर्ने कनेक्टिभिटी भित्रको पक्ष हो भने अनि सहकारी निजी क्षेत्र अन्तर्गत सम्बन्ध विकास गर्न सक्यो भने हाम्रो लक्ष्य समृद्ध नेपालको सम्बन्ध नागरिक हाम्रो साझा लक्ष्य समृद्ध नेपाल र समृद्ध नेपालको सम्बन्ध नागरिक र यसको निम्ति सहकारी गर्ने कोलाबोरेसन समृद्धि यात्राका लागि राज्य निजी सहकारी सहकारी गर्ने नीति निर्माण केन्द्रीयमा बनाउने कार्यकारी सुविधा सहितको प्राथमिक संस्थाहरूले सम्बन्ध विकास गर्ने साकोस मार्फतबाट बनियो सहकारी सिङ्गो सहकारीसँगै एउटा सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ सोसाइटीलाई हामी साकोस भन्छौँ म साकोसको प्रतिनिधि भएको अहिले साकोस आइहाल्छ त्यसलाई त्यही भएर अनुभूति गर्नु होला साकोस एकरूपता प्रणाली विधि नीति र प्रविधिमा एकरूपता तपाईँलाई थाहा छ हामी साकोसको सन्दर्भमा एकरूपता प्रणाली विकास गर्दैछौँ त्यसलाई हामी युनिफिकेसन भनेका छौँ अब मेक्सिको सहकारी संस्थाको विधि नीति प्रविधि भोलि महाकालीको सहकारी संस्थाको विधि नीति प्रविधि एउटै हुनेछ उद्देश्य एकरूपता सन्तानको नीतिमा एकरूपता अनि त्यति मात्र नभएर हामी प्रविधिमा एकरूपता भनेका छौँ एउटै प्रविधिभित्र अहिले कोभिड नेपाल सरकारले पनि अगाडि सारिसकेको छ अहिले हिजो मात्रै कोभिडका मास्टर कार्डहरूलाई हामीले 25 जना मास्टर कार्ड बनाएका छौँ र अहिले सातै प्रदेशमा हामीले त्यो टप यो आर्थिक वर्षदेखि गरी तयारी गरिरहेका छौँ त्यसैले होइन हुँदा यो एकरूपता प्रणालीलाई व्यवस्थापन गर्नको निम्ति हामी प्रविधिको व्यवस्थापन गरिरहेका छौँ र यसरी अभियानको वृद्धि विकासको लागि उत्पादन र सेवाको विविधीकरण मार्फत जनताको वित्तीय पहुँच र वित्तीय समावेशीकरणलाई अगाडि सार्ने अभियानको विकास र विस्तारको लागि बहस प्रविधि शिक्षा तालिम अभियानको सेवा अगाडि गर्ने पूर्वाधारको विकास गर्ने यो भित्र हामी सहकारी गर्नेछौँ पालिकासँगको सहकारी यो पालिकासँग सहकारीसँगै हामी सहकारी गर्ने वित्तीय सहकारी संस्थामा एकरूपता प्रणालीका क्षेत्रहरू साकोसको सञ्चालन व्यवस्थापनमा साकोसको स्तरीकरणमा करारी ऐक्यबद्धतामा सुशासन र स्वनियमनमा स्रोतमा पहुँच र एकरूपता यसरी विस्तृत रूपमा अध्ययन गरेर हामीले हाम्रा विषय अगाडि सारिसकेका छौँ हामी यो विषय तपाईँहरूको बिचमा अहिले तपाईँहरूले धेरै आन्तरिक विवरण बनाउन सक्छ यो तपाईँलाई मैले प्रिन्ट आयोजकहरू उपलब्ध गराएको छु तपाईँहरूलाई प्रत्येकलाई त्यसको कपी उपलब्ध हुनेछ र यो पृथक पहिचान तपाईँले हेर्नु यहाँ पृथक पहिचान समाजको भिडमा सहकारीले छुट्टै पहिचान दिनु जरुरी छ हामी पृथक पहिचानको कुरा गर्छौँ त्यो पृथक पहिचानको गर्दा विशिष्ट पहिचान सार्वजनिक छवि निर्माण गुणस्तरीय सुनिश्चितता सञ्जाल व्यवस्थापन वृद्धि र विकासको नवप्रवर्तन 360 डिग्रीबाट सञ्चालित गर्ने हरित वित्त व्यवसाय समुदायमा आधारित व्यक्तिगत व्यवसाय सम्पूर्ण वित्तीय समाधान नागरिकको पहिलो रोजाइ र अन्तिम गन्तव्यको रूपमा सहकारी अभियानमा संस्थागत गर्ने सदस्यको स्वामित्व नियन्त्रण र फाइदामा जागरण र सशक्तिकरण गर्ने सहकारी सिद्धान्तका 7 वर्ष कार्यान्वयनको मूल थीम भनेको स्वामित्व नियन्त्रण र फाइदामाथि आम नागरिकको अधिकार साबित गर्ने हो त्यो संस्थाका सदस्यहरूको यो संस्थाका सदस्य यो प्रक्रियामा
स्वामित्व हुन्छ, मालिक हुन्छ, नियन्त्रण प्रक्रियामा भाग लिन्छ र उसले फाइदा प्राप्त गर्छ। यो परिभाषा सभा गरेका छौँ। त्यसपछि सहकारी गर्नको निम्ति सामाजिक विकास, आर्थिक विकास र पर्यावरणीय विकास। यो सामाजिक विकास र पर्यावरणीय विकासलाई स्वीकार के बनाउने, सामाजिक विकास र आर्थिक विकासलाई समन्वय बनाउने अनि पर्यावरणीय विकास र आर्थिक विकासलाई सक्षमता विकास गर्ने। यो क्षेत्रमा हाम्रो सहकारी राज्य स्तरमा हाम्रो सहकारी यो क्षेत्रमा हुनेछ। यो क्षेत्रमा हाम्रो पालिकासँग हाम्रो सहकारी हुनेछ र यसको निम्ति हामीले समृद्धिको यात्रा तय गर्नु छ। यसबाट हामीले समृद्धिको यात्रा तय गर्नु छ। त्यो निर्देश हामीले ६३ सालको संविधान र ७२ सालको संविधानको बिचमा हामीलाई दिएको दिशा निर्देश यो समृद्धिको यात्रा तय गरेर भनिदियो। यो समृद्धिको यात्राको निम्ति सामाजिक विकास, पर्यावरणीय विकास, आर्थिक विकासका पक्ष छ। यो सामाजिक विकासमा समुदायको विकास, आधारभूत आवश्यकताको परिपूर्ति, समुदायको विकासका केही पक्षहरू छन्। त्यो भित्र सामाजिक सुरक्षा, सकारात्मक विभेद, सांस्कृतिक विविधता, सांस्कृतिक संरक्षण, सामाजिक न्याय, सुन्दरता र मनोरञ्जनसँग जोडिएका, सङ्क्रमणकालीन न्यायसँग जोडिएका, सामुदायिक व्यवसायसँग जोडिएका, कलेक्टिभ बिजनेससँग जोडिएका यो पक्ष छ भने आधारभूत आवश्यकताभित्र शिक्षा, स्वास्थ्य, सुरक्षा, रोजगार, खाद्य सङ्कुलता, आवास, आकर्षमा जस्ता विषयहरू छ भने यो बिचमा तपाईँ पर्यावरणीय विकासभित्र पर्यावरणीय भूप्रयोग र इकोसिस्टम सेवा भनेर यसरी यो परिभाषित गरिएको छ। यो बृहत विषय छ। यो बृहत विषयभित्र अब आर्थिक विकासमा अन्तर्देशीय अर्थतन्त्र, राष्ट्रिय अर्थतन्त्र र प्रगतिशील व्यवसायको विकास गर्ने, यो भित्र पारिवारिक अर्थतन्त्रको विकास गर्ने। यो हो समृद्धि यात्रा। मैले यो एकदम छिटो गइरहँदा तपाईँको मस्तिष्कमा भित्र किनलाई भएको छ, तपाईँलाई बुकले मार्फत गर्नुपर्छ, तपाईँले भित्र अध्ययन गर्न सक्नुहुन्छ। अनि यो भित्र आर्थिक विकासमा आर्थिक तथा वित्तीय पूर्वाधारको विकास, यो आर्थिक तथा वित्तीय पूर्वाधारको विकासमा औद्योगिक प्रतिष्ठान, ग्रामीण बजार, नवीकरणीय ऊर्जासँग जोडिएको, पर्यटन उद्योगसँग जोडिएको, बजारसँग, कृषि उद्योगसँग, लघु उद्योगसँग, वित्तीय समाधानसँग, कम्प्लिट फाइनेन्सियल सोल्युसनसँग जोडिएको विषय। यो भित्र आर्थिक विकासका पछि आर्थिक विकास र वित्तीय पूर्वाधारको विकास, यसमा हाम्रो भूमिका हुनु जरुरी छ। यो वित्तीय पूर्वाधारको विकास, यो वित्तीय पूर्वाधारको विकास भने समृद्धिको यात्राको यो तपाईँ यो भित्र हामी देख्छौँ आर्थिक विकास र यो भित्र हामी ज्ञान, हित र शक्तिको व्यवस्थापन गर्ने, यो भित्र वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गर्ने, यो भित्र समृद्धिको शिक्षा, यो समृद्धिको शिक्षामा तपाईँ देख्नुहुन्छ प्राविधिकरणको शिक्षा, व्यवसायीकरणको शिक्षा, उद्योग क्षेत्रको शिक्षा, पुँजी बजारको शिक्षा। हामीले पुँजी बजारको शिक्षा पहिले दिइसक्यौँ। हामीले दोस्रो बजार भयो, हामी पुँजी बजारमा कहाँ गयौँ भन्दा आइपिओमा लाइन लागेर गयौँ, दोस्रो बजारमा खरिद गर्न गयौँ। तर संस्थापक पुँजी लगानी गरेर समृद्धिको यात्रा तय गर्ने, संस्थापक पुँजीको विकास गर्ने सन्दर्भमा हामी कमजोर छौँ। त्यो विषयमा हामीले त्यसमा ध्यान पुग्न जरुरी छ। मैले संक्षिप्तमा चर्चा गरेँ। र यो भित्र यो रणनीतिक योजना तर्जुमा गर्ने, सेट एक्ट प्लान डु र तालिम, शिक्षा र सिप विकास गर्ने, विधि नीति र प्रविधिको प्रशिक्षण गर्ने। यो विधि नीति र प्रविधिको प्रशिक्षण गर्न जरुरी छ सहकारी सञ्चालकहरूलाई। अनि समृद्धिको यात्रा वित्तीय साक्षरता र महत्त्वमा यो वित्तीय साक्षरता मलाई लाग्छ हाम्रो डाक्टर साहबले भर्खर मात्रै बेग्गर्सहरूलाई, हाम्रो पूर्व गभर्नरले योभन्दा अगाडि बेग्गर्सहरूलाई वित्तीय साक्षरताको कार्यक्रममा गरेर आउँछु भन्नुभएको थियो। भनेको बेग्गर्सहरूलाई पनि वित्तीय साक्षरता जरुरी छ। नागरिक समुदायका सबै तहलाई यो वित्तीय साक्षरता जरुरी छ। अनि यो अनि यो समृद्धिको शिक्षा हो भने प्राविधिक शिक्षा, व्यवसायीकरणको शिक्षा, पुँजी बजारको शिक्षा, उद्योग क्षेत्रको शिक्षा र विधि नीति प्रविधिको भित्र नागरिक अधिकार, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार, अर्थात् यो फर्स्ट जेनेरेसन, सेकेन्ड जेनेरेसन, थर्ड जेनेरेसन राइटहरू, फर्स्ट जेनेरेसन राइट, सेकेन्ड जेनेरेसन राइट र थर्ड जेनेरेसन राइट, यो विषयमा पिपल्स प्रस्पेरिटी, पिस, प्लानेट र पार्टनरसिपसँग जोडेर हामीले यो अहिले दर्शाउने विषय चर्चा गर्नुहुन्छ। यो चाहिँ एसडिजी सस्टेनेबल डेभलपमेन्ट गोलको 5P प्रोग्राम, यो 5वटा पीसँग जोडिएको छ। त्यो भित्र समृद्धिको यात्राभित्र सस्टेनेबल डेभलपमेन्ट गोलको विषयमा अहिले चर्चा गर्दै तपाईँ चर्चा गरेन। र त्यसको निम्ति दिगो विकास लक्ष्य प्राप्तिमा रणनीतिक पहल गरेर के हुन्छ, मैले हाम्रो विषय अलिक जुट्या जस्तो लागेर मैले यसलाई स्टेप गरेँ अगाडि बढेँ। अब समस्या चाहिँ यहाँ छ। हामी लक्ष्य निर्धारण गर्छौँ, हामी सबैलाई थाहा चाहिँ गर्नुपर्छ भने हाम्रो लक्ष्य चाहिँ भाइ गर्छ। हामीले समृद्धिको लक्ष्य जानेर आँखा मन्दिरबाट नै समृद्धिको लक्ष्य भेटिरहेको थियौँ। अहिले हामी आधुनिक युगमा पनि यो समृद्धिको लक्ष्य भेटिरहेको छौँ। हाम्रो लक्ष्य चाहिँ यस्तै छ, भाइ गर्छ। यसलाई पक्रिनु जरुरी छ। यसलाई पक्रिनुको निम्ति
अब हामीले सङ्गठनहरूले काम गर्न जरुरी छ। त्यो लक्ष्य प्राप्तिको दिशामा सङ्गठनहरूले काम गर्न जरुरी छ। यो त्यो भनेको लिडरसिप बिजनेस अर्गनाइजेसन जोड्नेको हो। हामीले हाम्रो नेतृत्वलाई यो बिजनेससँग अर्गनाइजेसनसँग कहिले जोडेर हाम्रो नेतृत्व यहाँ नवनिर्वाचित नेतृत्व हुनुहुन्छ, उसले बिजनेस बुझ्दैन, उसले अर्गनाइजेसन बुझ्दैन भने नेतृत्व दिन सक्दैन। त्यसैले यो बिजनेस अर्गनाइजेसन लिडरसिपसँग जोड्नु जरुरी छ। त्यसैले रिथिङ बिजनेस अर्गनाइजेसन लिडरसिप मैले यहाँ भने, अनि यसको लागि कन्सेप्ट, कन्टेन्ट र कन्टेक्स्टको विषयमा हामीले हाम्रो विषयहरू जान्नु जरुरी छ। के हो हाम्रो कन्सेप्ट, के हो यसमा, अनि यसको कन्टेन्ट के हो, यत्रो समीक्षा गरिसकेका छन्, अनि हाम्रो कन्टेक्स्ट कस्तो छ यो एनालाइसिस गर्न जरुरी। 3C एनालाइसिस गर्छौँ। यो 3C एनालाइसिस पछाडि लेट्स रिभाइटलाइज लिडरसिप भिजन, लेट्स रिथिङ बिजनेस अर्गनाइजेसन लिडरसिप। तपाईको बिजनेस अर्गनाइजेसन लिडरसिपलाई जोड्न सक्नुभयो भने सबै यात्रा तय गर्न सक्नुहुन्न। व्यवसायसँग जोडिएको, सङ्गठनसँग जोडिएको, अनि लिडरसिपसँग जोडिएको। लिडरसिपसँग सारा जस्तो मोटिभेसन, स्ट्राटेजी, टिमवर्क, भिजन, गोल, म्यानेजमेन्ट, यो पर्सपेक्टिभबाट अगाडि बढ्न जरुरी छ। यो पर्सपेक्टिभबाट अगाडि बढ्दा मात्रै हामीले सहकारीको वृद्धि विकासको राजनीतिमा रणनीतिक मार्गदर्शन गरेका छौँ। यो रणनीतिक मार्गदर्शनभित्र सहभागिता वृद्धि गर्ने यो हामी ब्लुप्रिन्ट स्ट्राटेजी भन्छौँ। हामी यो अन्तर्राष्ट्रिय सहकारी महासङ्घ अरू सबै निकायले गरेको यो भित्र सहभागिता वृद्धि गर्ने, दिगो विकास अहिले हामी चर्चा गर्छौँ। समुदायमा दिगो बनाउन, सहकारीको स्थान निश्चित राख्न र अनुमोदन स्थिरीकरण कोष तपाईँलाई यो एउटा उपलब्धि नै होला। अहिले नयाँ ऐनमा प्रस्ताव समयमा चाहिँ स्थिरीकरण कोष राखिएको छ। हिजो दुर्घटना परेको ब्याङ्कलाई राष्ट्र ब्याङ्कले संरक्षित गर्ने, अनि भोलि तपाईँ हाम्रो संस्था दुर्घटनामा गयो भने कसले संरक्षित गर्छ? त्यसको निम्ति अहिले हामी स्थिरीकरण कोष अहिले हाम्रो ऐनमा प्रस्तावित छ। तपाईँ हाम्रो सुरक्षाको निम्ति, स्थायीको निम्ति, प्रत्याभूतिको निम्ति हामी स्थिरीकरण कोष अहिलेको ऐनमा प्रस्तावित छ। त्यसलाई नेतृत्व मार्फतबाट त्यसलाई सञ्चालन गर्नेछौँ। नेतृत्व केन्द्रमा राखेर त्यसको सञ्चालन गर्दै अगाडि बढ्छौँ। अब यो अभियानलाई हामी कसैको भरोसा गर्न सक्दैन। यो अभियानलाई हामी भाग्यलाई जिम्मा लाउन सक्दैन। यो अभियानलाई किस्मतलाई जिम्मा लाउन सक्दैन। यो अभियानलाई हामी सबैले पहल गरेर सक्रियताका आधारमा नेतृत्व दिन्छौँ। अनि मात्रै बदलावको कुरो हुन्छ, अनि मात्रै हामी नेतृत्वको अघि भने मैले जीवन्त बनाउन सक्छौँ। त्यो जीवन्त बनाउने प्रक्रिया अगाडि हामी अगाडि बढ्न जरुरी छ। त्यसको निम्ति सकारात्मक बढ्न जरुरी छ। तपाईँ के सोच्दै हुनुहुन्छ? तपाईँ कस्तो हुन चाहनुहुन्छ? 2030 मा हामी कहाँ पुग्नेछौँ, कसरी पुग्नेछौँ? 2030 को स्ट्राटेजीमा हामी कसरी पुग्नेछौँ? र यो भित्र तपाईँ जे सकारात्मक होस् त्यसमा जानुहोस्। तपाईँले आफूलाई बदलेर दुनियाँलाई बदल्नुहोस्। यो दुनियाँलाई बदल्नको निम्ति दिगो विकास अवधारणा र समृद्धिको यात्रामा सहकारी अगाडि बढ्न जरुरी छ। यो सहकारीभित्र तपाईँहरूले माछा खाने यो विकासको अधिकार, विकासको अधिकारको चर्चा गरे। आजसम्म विकासको अधिकारको विषयमा हामीले चर्चा परिचर्चा गरेकै छैन। यो विकासको अधिकार र समृद्धिको यात्राको लागि माछा खाने रणनीति, यो भित्र आर्थिक विकासको लागि समावेश गर्न, यो भित्र आर्थिक तथा वित्तीय पूर्वाधारको विकास, उद्योगशीलता नवप्रवर्तन आविष्कार, लोकतान्त्रिक संस्थाको विकास, सम्पूर्ण वित्तीय समाधानका विषयहरू र प्रशिक्षण र तालिम दिने विषयहरू, यो चाहिँ यो आर्थिक विकासका लागि समावेश गर्न पक्ष छ भने यो भित्र हामीले दिगो विकास मार्फत गुणस्तरीय जीवन अहिले हामी चर्चा गर्छौँ। यो भित्र आधारभूत आवश्यकता, सामाजिक रुचि, व्यक्तिगत स्वतन्त्रता र आकर्षणमा, स्वास्थ्य सुरक्षा र रोजगार, खुसी र सुरक्षा, हामीले पुँजी बजारको उद्योग र उद्योगशीलताको विकास गर्ने, औद्योगिक प्रतिष्ठानको निर्माण गर्ने, यो भित्र स्वपुँजी, ऋण पुँजीलाई व्यवस्थापन गर्ने, यो दायित्व सहकारीको। हामीले स्वपुँजी र ऋण पुँजीको माध्यमबाट अब नयाँ उद्योगशीलताको आयामलाई आधार बनाउन जरुरी छ। र यो आधार बनाउँदा औद्योगिक लगानी र औद्योगिक आमदानीबाट नागरिकलाई समृद्धिको दिशामा अगाडि बढ्न जरुरी छ। सदस्यलाई समृद्धिको दिशामा अगाडि बढ्न जरुरी छ। यसै मात्रै हामीले उद्योगशीलताको नयाँ आयाम हामी समृद्धिको यात्रा गरेका छौँ। त्यो समृद्धिको यात्रासँगै यो ऋण पुँजीलाई व्यवस्थापन गर्ने अर्को महत्त्वपूर्ण विषय छ। हामी दौड छ, तर यो उत्पादन प्रणालीसँग, आफ्नो जीवन बदल्ने प्रक्रियासँग, आयोजन गर्ने प्रक्रियासँग हाम्रो जीवन कहिले जोडिन सक्छ? पहिलो दशकहरू हामीले बितायौँ, तर ती दशकहरूले हामीले सोचेको, अनुभूति गरेको लक्ष्य प्राप्त गर्न सकेन। त्यसैले यसलाई प्रभावकारी ढङ्गले समृद्धिको लागि उद्योगशीलताको विकास गर्ने, यो उद्योगशीलता मार्फत दिगो विकास गर्ने।
हामी ठुल्ठुलो उद्योगको कल्पना गर्न जरुरी छ। अब विश्व बजारमा प्रतिस्पर्धा योग्यता साबित गर्न जरुरी छ। प्रतिस्पर्धा र योग्यता साबित गरेको भनेको विश्व बजार हामी हाम्रो सामग्रीहरू हाम्रा उत्पादनहरूलाई बजारीकरण गर्ने हो। त्यसैले कि सानो पुँजीले मात्रै सम्भव छैन। अब ठुला पुँजीको निर्माण गर्ने, संयुक्त पुँजीको निर्माण गर्ने अनि यो आफ्नो जीवन बदल्ने यो प्रक्रिया जरुरी छ। अब यति लामो प्रस्तुति पछाडि तपाईहरु अझै दुविधामा हुनुहुन्छ। यस्तै दुविधामा यो त जानेको कुरा हो। अब समृद्धि विकास तय गर्नु छ। तपाईहरु यो दुविधामा यो पिक्चर जस्तै दुविधामा तपाईहरु हुनुहुन्छ। अनि दिगो विकास र समृद्धि विकासमा हाम्रो लाग्नु पर्छ होला। अब यो कालको भोलको नै बस्नेसँग जोडिएको जस्तो लाग्छ मलाई। यो त्यो कुरा आयो कि आयो भन्ने लागेको तर अध्ययन गर्न जरुरी छ। अध्ययन गर्न जरुरी छ। यो कालको भोल बनाउन जरुरी छैन। त्यसको भने स्मार्ट उपकरणको दुनिया हो। अब तपाईँ मोबाइल स्मार्ट भएको भएको छ, स्मार्ट सिटीको कुरा गर्नु भएको छ, अल्ट्रा स्मार्ट सिटीको कुरा गर्नु भएको छ, अल्ट्रा स्मार्ट सिटी स्मार्ट बोर्डको कुरा गर्नु भएको छ। यो अल्ट्रा स्मार्टभित्र अब दिगो विकास र समृद्धिको यात्रा, यो समृद्धिको यात्राभित्र सही दिशामा मेहनत गर्न जरुरी छ, सही ढङ्गबाट मेहनत गर्न जरुरी छ। यो सही दिशामा मेहनत, सही ढङ्गबाट मेहनत अनि मात्रै तपाईँ सही यो दिगो विकास लक्ष्यको लागि आर्थिक विकास जोड्न जरुरी छ। यो आर्थिक विकाससँग शिक्षा, आर्थिक रूपान्तरण, सम्पूर्ण वित्तीय समाधान, उद्योग क्षेत्र नवप्रवर्तन आविष्कार, लोकतान्त्रिक संस्थाको विकास र नियमकायको प्रभावकारिता। यसो भने यो आर्थिक, पर्यावरण, सांस्कृतिक र समाज कल्याणसँग हाम्रो जीवन जोडिनेछ। यसरी जोडियो भने हामीले यो समृद्धिको यात्रा तय गर्नेछौँ। त्यसको निम्ति गुणस्तरीय जीवनका केही पक्षहरू सुशासन, स्वास्थ्य, व्यक्तिगत स्वतन्त्रता, सुरक्षा, सामाजिक पुँजी, आधारभूत अवस्थाको परिपूर्ति। यो प्रक्रियाबाट अगाडि बढ्न सक्यौँ भने हामीले समृद्धिको यात्रा तय गर्न सक्नेछौँ। तपाईँलाई मैले फेरि एउटा चित्र देखाएँ। अफ्रिकामा प्रत्येक दिन एउटा मिल्यो भिन्न छ। यसलाई थाहा छ छरीको सिंहभन्दा छिटो दौड्नु पर्छ मारेको पर्छ कि दौड्नु पर्यो होइन मर्नु पर्यो। त्यही अफ्रिकामा प्रत्येक दिन एउटा सिंह पनि भित्र छ। उसलाई पनि थाहा छ सुस्त दिनभन्दा छिटो दौड्नु पर्छ धोके गर्नुपर्छ। तपाईँले दौड्नुहुन्छ, यो दौड्नुहुन्छ, यो दौड्नु भइरहँदा अब तपाईँहरूले यो कुनै विषय होइन, न तपाईँ सिंह हो न तपाईँ मृग हो। अब यो समृद्धिको यात्रा तय गर्दा जब सूर्योदय हुन्छ तब तीव्र यात्रा नै हाम्रो विजयलाई सुनिश्चित गर्छ। तपाईँको विजय सङ्घर्षको यात्रा आरम्भ भएको छ, तपाईँको समृद्धिको यात्रा आरम्भ भएको छ। म तपाईँलाई यो विजय सङ्घर्षको यात्रा पुरा गर्नुहोस्, तपाईँहरूको समृद्धिको यात्रा पुरा गर्नुहोस्। म तपाईँलाई हार्दिक शुभकामना दिन चाहन्छु र दिगो विकास लक्ष्य प्राप्ति कार्यसिद्धिको सार्थक प्रक्रिया मात्र होइन, यो त समाज विज्ञानले भनेको सम्मभन्दा पनि माथिको विषय हो। राष्ट्रको घटना होस्, अगाडि बढोस्, यहाँको समृद्धिको यात्रा, यहाँको विजय सङ्घर्षको यात्रा पुरा होस्। शुभकामनाका साथ यहाँबाट बिदा हुन्छ। धन्यवाद।